सपिण्डी कर्म अब सपिण्डी कर्म के सपिण्डी भाई पिण्ड मेलन कर सामान पिण्ड बनाईदिनुलाई सपिण्ड भाई पिण्ड शरीर को प्रतीक बना होने तो पूरा गरेको सुनिन्छ पिण्ड खाना दिएको भन्ने कुरा पनि सुनिन्छ तर खाना दिएको वस्तु होइन दस दिनसम्म को पिण्ड शरीर र खाना पनि हो दस दिन भन्दा पछि दिएको श्राद्ध गरेको पिण्ड खाना होइन त्यस कतिले भनेको सुनिन्छ नि ओ बाँचुन् जे राम्रो गरेनन् मरेपछि खिर खान्देर हुन्छ भनेर भन्छन् अब त्यो भनेको भन्ने व्यक्तिले पिण्ड दिएको देखेरै भनेको होला नि पिण्ड दिएको नदेख्ने त भन्दै पिण्ड दिएको देखेर भनेको अरू पनि कुरा हेर्नुपर्छ नि उसले विचार पुर्याउनु पर्छ त्यस्तो बोल्ने व्यक्ति जस्तो पिण्ड बनाउँछौँ हामी गोलो बनाउने पिण्ड भनेको छ राम्रो बनाउने है भनेको छ सन्तान राम्रा हुन्छन् भनेको चाहिँ के हो भने त्यो अझ राम्रो मेहनत चाट गरोस् भन्नका लागि किन बाबा आमाको भन्दा सन्तानको बढी माया हुन्छ नि त्यस कारण सन्तान राम्रा हुन्छन् भनेदेखि त ऊ पनि अलिकति देशमा लगनशील हुने अब हेरौँ पिण्ड स्वरूप बनाएको स्वरूप नभएको भए पिण्ड दिइसकेपछि त्यहाँ धुप घुमाइन्छ त कपडा चढाइन्छ खानेकुरामा घरमा ज्वाइँ पाहुना आउनुभयो भने दाल भात तरकारी पकाएर कपडा चढाएको छ दाल भात तरकारीमाथि जनै सुपारी चढाएको छ पान चढाएको छ फुल चन्द्र जस्ता फुलले त्यो खानेकुरा दाल भात तरकारीलाई पूजा गरेको छ धुपबत्ती घुमाएको छ त्यहाँ यति कुरो देखि पनि पिण्ड खाना दिएको भन्ने ल हेर्नु त खाना दिएको होला त त्यो स्वरूप बनाएको र पो चढाएको त त्यो जनै सुपारी स्वरूपलाई चाहिन्छ नि त खानेकुरालाई त चाहिँदैन ती वस्तु श्राद्धमा दिएको पिण्ड चाहिँ खानालाई दिएको त्यो भएर श्राद्धमा दिए सिधा चाहिँ खाना दिएको पिण्ड होइन सिधा खाना दिएको त्यही भएर श्राद्धमा सिधा गर्दाखेरि त्यो तिल कुशहरू जमिनमै छोडिदिनु भनेको छ त्यहाँ ब्राह्मणको हातमा दिइदिएन सिधा उठाएर श्राद्धको सिधा त्यो चाहिँ खाना दिएको जसको श्राद्ध गरिन्छ उहाँलाई खाना दिए सिधा खाना दिएको पिण्ड स्वरूप बनाएको त्यही भएर वेदले के भनेको छ भने स्वरूप भनेको चाहिँ कस्तो छ त अब शरीर त हातगोडा भएको थियो शरीर शिरहरू भएको हात नाक कान घाँटीहरू भएको थियो त्यो त दाह संस्कार गरिहाल्यो अब स्वरूप कस्तो छ त थाहा छैन अब आत्मा बाँकी छ अमर भनेको त त्यो आत्मा हो आत्मा कस्तो छ भन्दा शुक्ल यजुर्वेदको अन्तिम मन्त्रले खम ब्रह्म ब्रह्म भनेको त्यो आत्मा हो आत्मा कस्तो छ भन्दा शून्य जस्तो छ भने शून्य आकारको छ अब किनकि अस्तित्व मात्रै छ अब त अस्तित्व छ नि केही त किन हामी छौँ हाम्रा पूर्वज हुनुहुन्थ्यो भने अस्तित्व त्यही प्रमाण अर्को कुरा के हो भने कुनै पनि विद्यार्थीलाई पढाउनु पर्यो भने कुनै म्याथको शिक्षकले 5-5 भनेर लेखिदिएको छ परीक्षामा तलतिरपट्टि उसले चाहिँ नथिङ लेखो भने नम्बर आउँदैन त नआउनु पर्ने हो नि केही पनि हुँदैन हो नि हुन त 5-5 घटाइसक्यो त केही छ त बाँकी छैन तर उसले नथिङ लेखो भने नम्बर आउँदैन उसले 0 लेख्नै पर्छ जिरोको अर्थ के अस्तित्व भनेको माथि केही थियो भन्ने बुझिन्छ त्यसैले आत्मा भनेको शून्य आकारको छ आकाश स्वरूप छ त्यसैले गोलो बनाएको चाहिँ शून्य आकारको बनाएको हो स्वरूप बनाएको त्यही भएर पिण्ड दिँदा वचन पनि के छ यस पिण्ड हो अमृत स्वरूप हो यो पिण्ड अमृत स्वरूप हो भनेको छ अमृत त खाने मात्र सम्झेका छौँ हामीले मृत शब्दको अगाडि अ उपसर्ग लागेर अमृत शब्द भनिन्छ हेरौँ मृत र अ छुट्याइदिउँ तपाईँ मृत भनेको मर्नु अमृत अ लगेर जोडेपछि नमर्नु भन्ने अर्थ हुन्छ नमर्ने के त अमृत स्वरूप भनेको नमर्ने स्वरूप के भन्दा मर्ने शरीर नमर्ने आत्मा आत्मस्वरूप बनाएको हो त्यो यस कारण पिण्ड भनेको पहिले बुझ्नु पर्यो स्वरूप हो भन्ने अब यति बुझेपछि सपिण्डी कर्म 12 दिन गर्ने कुरा त अघि भयो भने त्यो सपिण्डी कसरी गरिन्छ भन्दा पहिले मृतकका माथिका 3 पुस्तालाई एउटा पिण्ड दिइन्छ जस्तो यहाँको हकमा कुरा गर्दा गुरुको थियो अवसानको गुरुका बुवा हजुरबा बुढा हजुरबालाई पिण्ड पहिले दिने 3 पिण्ड त्यहाँ दिए मृतकका लागि एउटा पिण्ड दिने दिएपछि त्यो माथिका 3 पुस्ताको पिण्ड छ नि यो मृतकलाई दिएको पिण्डलाई सुनको तारले 3 टुक्रा गरेर टुक्र्याएर माथिको पुस्तामा लगेर एक टुक्रो 3 पुस्तामा लगेर मिलाउने क्रमलाई सपिण्डी भनिन्छ पिण्ड भनेको शरीर भयो अब तपाईँहरू एकाकार हुनुभयो त्यहाँ वाक्य के छ भोलिपछि गुरुले भन्नु होला ध्यान दिए पनि हुन्छ यहाँ किन यहाँ चाहिँ ध्यान दिने कुरा छैन उसलाई जिम्मा दिएपछि जेसुकै गर्नु भन्ने हुन्छ तर ध्यान दिने कुरा छैन हरेक विचार गर्नुपर्छ हरेक कुराहरू त्यसैले सपिण्डी अनि बुझेपछि त्यसको तात्विक कुरो बुझेपछि श्रद्धा अझै बढ्छ त्यसैले त्यो पिण्ड मिलाउँदा के भन्नुहुन्छ गुरुले त्यहाँ मन्त्र छ
ए समाने समाना हे हजुरबार हो तपाईहरु मैले यति प्रयत्न गरेर हाम्रो बुवालाई त्यहाँ ल्याइदिएको छु त्यहाँ पुर्याइदिएको छु पितृलोकमा आउनुभयो उहाँ आजसम्म आत्मिक शरीर बनियो दस दिनसम्म हिजो एकास दिन एघारौँ दिनको दिनको वस्तु हामीले उहाँलाई प्रदान गऱ्यौँ अब बाह्रौँ दिनका दिन उहाँ पनि हामी पनि पवित्र हुँदैछौँ उहाँ पनि पितृलोक पुग्न सक्ने सामर्थ्य लिनुभएको छ त्यसरी अब तपाईँहरूले उहाँलाई स्वीकार गर्नुहोला सँगै डुल्नु सँगै खानु सँगै घुम्नु सँगै बातचित गर्नु भनेर त्यो मन्त्रले त्यो भनेको छ यति गर्दै तिनवटा टुक्रा एकै टुक्रा लगेर हजुरबा बुढा हजुरबा टुक्रा हजुर गाउँ गाउँ मिलाएपछि त्यो दिनपछि अब बाबुले श्राद्ध गर्दाखेरि गुरुले गरेको भन्दा एक पुस्ता घट्छ त्यो पछि श्राद्ध गर्दा पिण्ड दिने महालय श्राद्धमा चाहिँ तिन पुस्तालाई मात्र दिन्छ यहाँ चार पुस्ता जोडियो हो एक पुस्ता घट्छ माथि लगेर छोडिदिया छ यसरी सपिण्डी कर्म गर्ने अब त्यो सपिण्डी कर्म गरिसकेपछि प्रार्थना गर्ने विधि छ त्यहाँ पछि गुरुले गराउनु होला के लेखेको छ त्यहाँ भने एसभो नुगत जीव पितृलोकम भक्तवान शुभम भव दुशेषाराम जान्ताम चिरजीविना हे पिताजी हजुरलाई हामीले पितृलोक पुर्याइदिउँ अब चाहिँ तपाईँ हामीले आशीर्वाद दिन सक्ने सामर्थ्य लिनुभएको छ किनकि आजसम्म प्रेत हुनुहुन्थ्यो अब पितृ हुनुभयो अब हामीले आशीर्वाद दिन मिल्छ हामी प्रार्थना गर्छौँ हामीलाई यस्तो आशीर्वाद दिनुहोस् कि शुभम भव दुशेषाराम हामी बाँचेका जति छौँ सबैलाई शुभ शुभ फल मिलोस् जायन्ताम चिरजीविना अब जन्मिएका सन्तानहरू अथवा अहिले रहेका सबै सन्तानहरू चाहिँ चिरञ्जीवी हुन् यसरी प्रार्थना गरेको छ हो यो कर्मलाई सपिण्डी कर्म भनिन्छ अब हजुरबा जीवित हुनुहुन्छ पिताजीको देहावसान गर्ने कसरी त भन्दा हजुरबादेखि माथिको पुस्तामा लगेर मिलाउने आमाको देहावसान भयो भने हजुरआमाहरूको पुस्तामा लगेर हजुरबा हजुरआमा बुढी हजुरआमा कुप्री हजुरआमामा लगेर पिण्ड मेलन गर्ने यसरी बुवाहरूको त त्यही जानु पर्यो नि पुरुषको पुलिङ्ग स्त्रीलिङ्गको स्त्रीलिङ्गमा जानुपर्छ यसरी यी यसरी यो सपिण्डी कर्म गरिन्छ अब सब